चाहिँ हजुरलाई के यो चाहिँ गराउन चाहन्छु। हुन त टिकापुरमा अब धेरै यस्तो सुधार रिहेबिलिटेसन सेन्टरहरू टन्नै छ होइन, त्यसमा पनि उहाँहरू चाहिँ भर्खरै हामी मिलेर केही गरौँ कि भन्ने हिसाबले गरे अब। अनि यहाँको सिनारीमा हेर्दा चाहिँ सुधार केन्द्रहरू टाइप कस्तो हो चाहिँ लाइक 3 महिनाको प्याकेज छ, ल्यायो तन्काइदियो, उनीहरूले बिचरा घाम पनि देख्न पायो भन्नु कतिले त। अहिले चाहिँ अलिकति सुधार हुँदैछ, अनि फेरि पठाइदियो, अनि न फलोअप छ उनीहरूको, न प्रोपर फलोअप नै छैन। अनि उनीहरू के गरिरहेको छ कसो गर्छ, अनि फेरि रिल्याक्स हो लाइक बिजनेस टाइपको भइसकेको थियो कि एकताका। अनि त्यही सिलसिलामा चाहिँ अनि हाम्रो साथीहरू पनि रिकभरिङ साथीहरू मिलेर अनि डिएसपी साहबको सजेसनमा हो यो चाहिँ भएको। हामी यहाँ स्टार्ट गरेको डिएसपी मेन चाहिँ डिएसपी साहबलाई नै जान्छ यो क्रेडिट चाहिँ, उहाँले नै गर्नुभयो, भन्नुभयो कि यसलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले जाउँ भन्ने हिसाबले हामीले स्टार्ट गर्न आयो होला। अझै पनि साधन स्रोतको कमीहरू छ, अलिक कमी चाहिँ भइरहेछ, भर्खरै 1 वर्ष पनि पुरा भएको छैन। तर चाहिँ बिस्तारै ग्रोथ चाहिँ गर्दैछौँ हामीले यसमा चाहिँ होइन। उनीहरूलाई दिने ब्यालेन्स डाइटदेखि लिएर ब्यालेन्स डाइटबाट हामीले प्रोपर ब्यालेन्स डाइट चाहिँ हामी अझै पनि प्रोभाइड गर्न सक्दैनौँ, कतिपय कमजोरीहरू अझै पनि छ। तैपनि उनीहरूलाई चाहिने मेन डाइटहरू चाहिँ हामी यस्तै उनीहरूलाई सप्लाई गरिरहेको छौँ। अनि उनीहरूको अर्को हाम्रो एउटा मेन टार्गेट भनेको हामीले धेरै देखेका छौँ, सुधार केन्द्रमा बस्छ अनि फेरि जान्छ, फेरि रिल्याप्स हुन्छ, फेरि आउँछ, उनीहरूको त्यो रुटिन नै त्यस्तो भइसकेको छ। अनि त्यसपछि किन भन्ने कुराहरू गर्दै जाँदाखेरि सोच्दै जाँदाखेरि हामीले चाहिँ के पनि देख्यौँ भने यहाँबाट जान्छ, घर जान्छ, अनि यत्रो वर्ष खाएर बिगारिसकेका लाइफहरू, अनि सुरुमा फ्यामिलीहरू एक्सेप्ट पनि गर्दैन। एउटा त यहाँको पारिवारिक अवस्था कस्तो छ नि, उनीहरूले त्यति अवेर चाहिँ छैन, उनीहरूलाई थाहै छैन। इभन हामीले यहाँबाट राख्छौँ, कहिले काहीँ बाई मिस्टेकले रिल्याक्स हुने ठुलो कुरा होइन, तर उनीहरूले बुझ्दैन, हामीलाई चाहिँ थाहा छ होइन। अनि कतिचोटि राखिदिएर त्यहाँ हुन्न जे मरोस् भनेर छोड्ने त्यस्तो चलनहरू पनि छ। त्यो चाहिँ अलिकति अवेरनेसको कमी पनि हो। त्यसको लागि चाहिँ नि हामीले चाहिँ के एउटा गरेका छौँ भने चाहिँ यहाँ कतिपय संस्थाहरू छ, ट्रेनिङ दिने संस्थाहरू छ। अनि उनीहरूलाई यहाँबाट निक्लेपछि त्यो केही सिपमूलक कार्यक्रमहरू गरेर उनीहरूलाई फेरि समाजमा पुनर्स्थापना गर्ने हो कि भनेर हामी त्यतातिर पनि जाँदैछौँ। अनि प्रोग्रामको बारेमा भन्नुपर्दा चाहिँ हामीसँग चाहिँ त्यही नर्मल जसरी चलिरहेको छ अहिले सेड्युलहरू त्यही नै छ, त्यस्तो खासै चाहिँ छैन। अनि हामीलाई अलिकति समस्या परेको भनेको चाहिँ हामीलाई काउन्सिलिङ पार्टनरहरूको समस्या छ। एकदम टिपिकल जो काउन्सिलिङको हुन्छ नि त्यो ट्रेनिङ छैन टिकापुरमा, कुनै पनि छैन, कुनैमा पनि छैन। मध्यदेखि हामी सल्लाह गरिरहेछौँ, एकजना चाहिँ त्यस्तो ठाउँहरू छ भने हजुरहरूले मध्येस् होइन, हामी चाहिँ पठाउँछौँ यहाँबाट, उनीहरूलाई चाहिँ अलिकति ट्रेन नै गर्नु। गृह मन्त्रालयले काउन्सिलिङ ट्रेनिङहरू दिइरहेको हुन्छ, हामीलाई यहाँसम्म इन्फर्मेसन नै आइपुग्यो हुन्छ। भाइहरू चाहिँ नि एफडिडिआरको मेम्बर छ कि छैन? एफडिडिआर भनेको चाहिँ नि यो सबै रिह्याब सेन्टरहरूको एउटा अम्ब्रेला भनौँ न। अब त्यो भयो, त्यसमा प्रशान्त नै हो त्यसको अहिले अध्यक्ष। प्रशान्तलाई फोन गरेर अनि त्यसमा आबद्ध भयो भने अनि हरेक इन्फर्मेसनहरू आउँछ। प्रशान्त शर्मा, त्यो उसको वे अफ लिभिङ भन्ने सेन्टर छ उसको चाहिँ, ऊ चाहिँ एफडिडिआरको अध्यक्ष हो। त्यसको मेम्बर म पनि छु, एफडिडिआरको मेम्बर म पनि छु। अनि गृह मन्त्रालयमा पनि हामीले कुरा गर्न सक्छौँ। अहिले भर्खर पनि गृह मन्त्रालयले चाहिँ नि पुरस्कार मतलब भनौँ केही रकम चाहिँ नि सेन्टरहरूलाई दिने भनेर अनि ऊहरू मागेको थियो कि, त्यो माग्दाखेरि सबै धेरै ठाउँबाट आएको थियो। आउनु चाहिँ 80-90-80वटा जस्तो सेन्टरबाट आएको थियो। हुन त हामी कहाँ 150भन्दा बेसी छ सेन्टर, तर अलिकति 18वटा कि 19वटाले मात्रै दिएको थियो। हामीले त 80-90वटाले हाल्छ होला भन्ने सोचेको थियौँ, तर त्यति आएन। नआएको कारण चाहिँ नि अलिकति त्यो गृह मन्त्रालयले निकालेको क्राइटेरिया पनि मिट गर्न नसकेर पनि होला। त्यहाँ चाहिँ नि त्यो प्रपोजल हाल्दाखेरि सबै त्यो क्राइटेरिया चाहिँ नि मिट गरेको प्रमाणपत्रहरू चाहिँ हाल्नुपर्ने हुन्छ, त्यसले पनि होला। अब गृह मन्त्रालयले दिएको सबै क्राइटेरिया चाहिँ नि सबै ठाउँमा गर्न सक्ने खालको पनि छैन। किन 24 आवर्स डक्टर चाहिन्छ भन्छ। एउटा डक्टरलाई 24 आवर्स सेन्टरमा बस्थ्यो भने नि उसले 50,000देखि 20-30 हजार चाहिँ नि स्यालेरी माग्छ, कहाँबाट ल्याएर दिने होइन। अब के भन्छ नर्स राख भन्छ, काउन्सिलर त्यो पनि टियुले मान्यता प्राप्त काउन्सिलर राख भन्छ। अब त्यो काउन्सिलर राख तिनीहरूको स्यालेरी कसले दिने त? अनि हामी पनि अब झगडा गरिरहेछौँ कि हामीलाई भने जति फी लिन दिनु पऱ्यो, अब फीमा पनि उनीहरूले तोके जस्तो लिनुपर्ने भन्ने जस्तो छ। त्यसरी त हुँदैन भनेर हामी पनि झगडा गरिरहेछौँ। अब त्यस्तो कुनै किसिमको ट्रेनिङहरू आयो गऱ्यो भने प्रशान्त त्यो पहिला आबद्ध भएपछि सजिलो हुन्छ, किन हामीले पनि आबद्ध छ भनेर गर्न सक्छौँ। त्यसमा
त्यो चाहिँ आबद्ध भयो भने चाहिँ अरू अरू फर्दर प्रोग्रामको लागि चाहिँ सजिलो हुन्छ। अनि हामीले त्यसमै फोकस गरिरहेको छौँ म्याम। तुरुन्त जान्छ अहिलेसम्म चाहिँ हामी कतिपय हाम्रो कमीहरू अझै पनि छ हामीमा त्यो होइन, त्यो ट्रेडिसन हामी अझै पनि त्यसमै छौँ किनभने हामी त्यसमै त्यस्तैबाट आएको अनि हामीले त्यही गर्छौँ। तर हामी चाहिँ अलिकति फरक किसिमले अब जस्तो यो घरहरू भयो यो पनि अलि हामीलाई स्पेस सानो भइरहेछ होइन। यो चाहिँ कस्तो भने त्यो व्यापार जस्तो भइसक्यो कि अहिले त के गर्ने भने गयो रियाप खोल्यो भने राख्यो अनि 3 महिना उनीहरूलाई के भएको छ कसो भएको छ त्यसको मतलब छैन। त्यो तुच्छ बोल्यो लाइक उनीहरू त अपराधी नै टाइपको त्यो भएको छ। अनि त्यसपछि अर्को हाम्रो समस्या भनेको अब हामी बढेर एरियामा बस्यो भने इजिली सकिँदैन। जबसम्म मान्छे अवेर हुँदैन तबसम्म सकिँदैन। यो बेफाइदा हुन्छ है भन्ने बुझाइदिनु त उसैले किन्दैन नि। अब हामी एकैचोटि रक्सी फ्याक्ट्री नै बन्द गर्ने भनेर लाग्छ अनि सक्सेसै हुँदैन। त्यसकै लागि हामी अब निकट अब 2-3 दिन पछि हामी अब अवेरनेस प्रोग्राम कम्युनिटी बेसमा स्कुल बेसहरू गरेर हामी जान लाग्छौँ। 2 दिनभित्र यो होलीले गर्दा अट्थ्यो। अब त्यसपछि हामी चाहिँ स्कुलहरूमा कलेजहरूमा मेन फोकस हामीले 10 क्लास 9-10 क्लासदेखि अनि कलेजहरूलाई गर्दा क्लास 5 देखि गर्नुपर्छ। 5 देखि क्लास 5 बिग्रिने भनेको क्लास 5 क्लास 5 मा के हुन्छ त बच्चाबाट टिनेजमा जान लाग्छ। त्यो बेला हार्मोनहरू चेन्ज हुन्छ। हार्मोन चेन्ज हुने बेलामा कस्तो हुन्छ त त्यो डिलरहरूको मान्छे सबै बसेको छ नि यहाँ स्कुलको बाहिर स्पोर्ट्स सेन्टरको बाहिर सिनेमा हलको बाहिर जहाँ चाहिँ मान्छे अलिकति ग्यादरिङ हुन्छ त्यहाँ सबै त्यो माफियाका मान्छेहरूले सेट गरेको छ। त्यो इन्डियाबाट त्यत्तिकै ड्रग्स त आउँदैन नि त यहाँ सेटिङ नभइकन त आउँदैन यहाँ सब सेट छ। त्यो सेट भएपछि के हुन्छ काठमाडौँदेखि नेपालभरि जहाँ पनि सेट छ। त्यो सेट भएपछि उसले के गर्छ त त्यो ग्रोमा जब हार्मोन चेन्ज भएर यो हुने बेलामा चाहिँ अब हामीलाई के हुन्छ लोग्ने मान्छेको स्वर धोक्रो हुन्छ स्वास्नी मान्छेको फिजिकल्ली ग्रो भएर आइरहेको हुन्छ। त्यो बेलामा स्वास्नी मान्छेलाई लोग्ने मान्छेपट्टि एट्र्याक्सन बढाएको हुन्छ लोग्ने मान्छेलाई स्वास्नी मान्छेपट्टि एट्र्याक्सन बढाएको हुन्छ। अनि त्यो बेला उनीहरूले के गर्छ त ऊ त्यो अनि साथी भन्छ पहिला त साथी भन्छ भाइ भन्छ चक्लेट खानिदिन्छ चिया खानिदिन्छ के छ भन्छ ऊ गर्छ। अनि त्यसपछि बिस्तारै अलिकति फ्रेन्डसिप भएपछि अनि त्यहाँबाट ऊ त्यो केटीले त तिमीलाई क्या मन पराइरहेछ नि भन्छ। अनि भनेपछि अनि है होइन दाइ कहाँ भन्यो भने चाहिँ ल त्यसलाई गएर आई लभ यु भन न ल त्यो केटीले चाहिँ कस्तो गर्छ ल एउटा फुल लगेर देऊ त त्यसलाई भने अब बच्चालाई भर्खर त लाज हुन्छ अप्ठ्यारो हुन्छ नि ए होइन त्यस्तो कहाँ होइन दाइ ल तिमीलाई चाहिँ अप्ठ्यारो लाग्यो नि यो एउटा ट्याब्लेट खाऊ यो यसले चाहिँ तिमीलाई एकदम बोल्न ऊ हुन्छ यो केही होइन यसले त एकदम बोल्न सक्छ तिमी त स्कुलमा चाहिँ ऊ गर्न सक्छौ अब त्यहाँ स्कुलको डिबेटहरूमा भाग लिन सक्छौ ऊ गर्न सक्छौ यो ट्याब्लेट खाएपछि एकदम राम्रो भयो नाइट्रोबेट खुवाइदिन्छ उसलाई नि एकछिन त अब स्टिमुलेन्ट ड्रग्स हो उसलाई नि जोस आउँछ गएपछि गर है आई लभ यु भनिदिन्छ ऊ गरिदिन्छ। अनि त्यो गरेपछि अब एकछिनपछि त फेरि उत्रेपछि त गइगयो। अनि त्यसरी बिस्तारै बिस्तारै यिनीहरूले फसाउँछन् कि त्यस कारण क्लास 5 देखि उनीहरूले एजुकेसन पायो भने अब उसले खुवाउनेले त नराम्रो भनेर त खुवाउँदैन। यो नाइट्रोबेट खाएपछि तैँले एक दिन झगडा गर्छस् त जेल पनि जान सक्छस् भने भए त उसले खाँदै खान्थेन। अब उसले त सबै राम्रो मात्रै पक्ष भने हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ नि त्यो बेलाको बच्चाले चाहिँ नि एजुकेसन पायो भने किन 11-12 मा त धेरै बुझिसकेका हुन्छ। त्यो 5 देखि माथि जति राखे पनि भयो त्यो राख्यो भने चाहिँ अनि तिनीहरूले सुरुमै बुझ्यो भने चाहिँ धेरै हामीले उ गर्न सक्छौँ। हामी जान अब तुरुन्तै गर्छौँ। हामीले प्रशासनबाट पाउने सहयोग चाहिँ मैले यहाँ टिकापुरमा म धेरै बसेको त छैन 5-7 वर्ष भयो 5-6 वर्ष भयो। 2 जना डिएसपी साहबहरू चाहिँ मैले यो फिल्डको लागि एकदमै राम्रो पाएँ कि एकजना शिवसिंह भन्ने हुनुहुन्थ्यो एकजना सरले एकदमै सपोर्ट गर्नुहुन्छ लाइक यिनीहरू अपराधी होइन यिनीहरूलाई पनि ट्रिटमेन्ट दिएर सुधिन्छ भन्ने भावनाहरू भर्खर जाग्नु लाग्यो नत्र अन्त होइन यिनीहरूलाई समातेर हाल्नुपर्छ टाइपको हुन्थ्यो। अहिले चाहिँ हामी अलिकति खुसी छौँ। उसको लागि यो केन्द्रहरूलाई प्रदान गरिने अनुदानको यो यही काइटेरियालाई नेक्स्ट टाइमलाई यो किताब पढ्यो भने पनि काउन्सिलिङ गर्न सजिलो हुन्छ। टिकापुरमा के छ भने अहिले बाढी विस्थापित भनेर अथवा कमैयामुक्त शिविरहरू छ कि यहाँ थुप्रो शिविरहरू छ ठुलो छ शिविरहरू यो उनीहरू पुनर्स्थापना केन्द्र भनौँ न उनीहरू रिहेबिलिटेसन जस्तै हो। अनि त्यहाँ चाहिँ कस्तो हुन्छ बाबुआमा चाहिँ दिनभरि काम लगेर खान पुग्दैन मेन फैलेको चाहिँ मैले चाहिँ हेरेको। अनि बच्चाहरू त अब उनीहरू चाहिँ छैन कसैको अन्डरमा स्कुल गयो भन्छ अब बाबामा काम गर्दैछ उनीहरू मास्टर घुमिरहन्छ। अनि अर्को के भएको छ डिएसपी साहबलाई मैले हजुरलाई फेरि पनि जानकारी गराएँ यहाँको युजरहरू जति छ नि अब हजुरहरूले यता त हजुरको टाइट छ यहाँ त छिर्न सक्दैन अनि जाने शिविर उनीहरूको युजिङ स्पट जस्तो कि जङ्गल छ अब त्यहाँ धेरै गर्न पनि सकिँदैन। भोटर क्यारियर बनाइरहेको छ कि मेरो नाम चाहिँ पूजा कुँवर हो। म पनि यस्तै सुधार केन्द्र चलाएर बस्ने मान्छे हो है। सुधार केन्द्र काठमाडौँमा छ मेरो
मेरो सुधार केन्द्रको नाम चाहिँ नारकोनन नेपाल। सुनेको छ कसैले? छैन? नारकोनन नेपाल भन्ने सुधार केन्द्रमा चलाएर बस्छु है। अब भाइहरू सबैजना यहाँ किन आएको थाहा छ? थाहा छ किन आएको? थाहा छैन? यहाँ किन आएको थाहा छैन? दुर्व्यसनी भएर। दुर्व्यसनी भनेको के हो त? कुनै पनि लागु पदार्थ जब आफूले छोड्न नसक्ने हुन्छ, छोड्न नसक्ने भएपछि दुर्व्यसनी हुन्छ। दुध खाएर दुर्व्यसनी हुन्छ त? हुन्छ? दुध एकदम दुध खाएर चाहिँ घरमा दुःख दिएर आएको हो त तिमीहरू? होइन नि। तपाईँहरू एकदम चाहिँ गुन्द्रुक खाएर चाहिँ एकदम गरेर आएको हो र? होइन नि। लट्ठ्याउने कुराले दुर्व्यसनी बनाउँछ। केले दुर्व्यसनी बनाउँछ नि? लट्ठ्याउने कुराले। त्यो लट्ठ्याउने कुरा 5 तरिकाबाट हामीले लिन्छौँ। एउटा जाँड, रक्सी, छ्याङ, तुम्बा, बियर, वाइन भयो होइन? एउटा त्यो भयो। अर्को गाँजा। गाँजाबाट चरेस पनि बन्छ। चरेस गाँजाले हामी दुर्व्यसनी हुन्छौँ। अर्को अफिम। अफिमबाट राम्रो हिरोइन बन्छ। अलिकति बिग्रेपछि ब्राउन सुगर हुन्छ। त्यसकैबाट फेरि मर्फिन भनेर इन्जेक्सन पनि बनाउँछ होइन? त्यो भयो। अर्को फार्मास्युटिकल ड्रग्स भनेको औषधि पसलमा पाउने औषधिहरू। त्यो चाहिँ के हुन्छ त? निन्द्रा लाग्ने औषधि, दुखाइ कम गर्ने औषधि, खोकी रोक्ने औषधि। अर्को के हुन्छ? चिलाउँदाखेरि खाने एलर्जीको औषधि होइन? त्यस्ता औषधिहरू, साइकेट्रिक डक्टरको औषधिहरू। यो औषधिहरू पनि ड्रग्स हुन्। सदुपयोग गर्यो भने औषधि, दुरुपयोग गर्यो भने चाहिँ ड्रग्स भयो। जस्तो तपाईँहरूले 4-5वटा के पनि भएको छैन, 4-5वटा औषधि किनेर खाइदिनुहुन्छ भने त्यो के भयो त? दुरुपयोग भएपछि त्यसले पनि लट्ठ्यायो। लट्ठ्याएपछि मान्छे लट्ठिने कुराले चाहिँ नि दुर्व्यसनी हुन्छ। अर्को एउटा डेन्ड्राइट। डेन्ड्राइट भने सुँग्ने त्यो डेन्ड्राइट हुन्छ। यतातिर धेरै छैन, काठमाडौँतिर चाहिँ पोखरातिर काठमाडौँतिर चाहिँ बढी यसको डेन्ड्राइट हुन्छ। त्यो चाहिँ गम हो। यो कार्पेट टाँस्ने, जुत्ता टाँस्ने गम हो। त्यो सुँग्यो भने चाहिँ 7 मिनट जस्तो त्यसले अब लट्ठ्याउँछ। त्यस कारण सुँगिरहनुपर्छ। त्यो चाहिँ त्यसले लामो समयसम्म त्यसले लट्ठ्याउँदैन, 7 मिनट हुन्छ। त्यस कारण गाँजा खायो, रक्सी खायो भने के भयो त? मुखबाट खाने भयो हामीले, किडनी, लिभर यो सबै बिग्रिने भयो। हाम्रो बानी पनि लाग्ने भयो, बिग्रिने पनि भयो। गाँजाहरू खाँदाखेरि के भयो त? हामीले धुवाँबाट खाने भयौँ, लङ्सहरू, ब्रेनहरू खतम हुने भयो। अर्को हामीले इन्जेक्सनबाट लिन्छौँ। हामीले 3 किसिमले खान्छौँ होइन? एउटा मुखबाट निलेर खान्छौँ, एउटा धुवाँबाट खान्छौँ, एउटा इन्जेक्सनबाट होइन? धुवाँबाट खाएपछि के हुन्छ त? हाम्रो ब्रेनलाई, लङ्सलाई खतम पार्छ। मान्छे गाँजा खाने मान्छे बौलाउँछ। सुई लाउँदाखेरि के भयो त? तुरुन्तै नसाबाट सबै ठाउँमा पुग्ने भयो। कहिलेकाहीँ ओभरडोज भयो भने मुटुले छिटो छिटो चलेर ओभरडोज भएर मर्ने भयो। साथीभाइहरू कतिजना तपाईँहरूको ओभरडोज भएर मरेको होला नि होइन? कि छैन? अब साथी मरेको देखेको छ, घरमा रात दिन झगडा भइराखेको छ, त्यही पनि छोड्न नसकेको किन भन्दाखेरि लट्ठ्याउने कुराले दुर्व्यसनी बनायो। चाहेर पनि छोड्न नसक्ने बनायो। त्यस कारणले गर्दाखेरि हामीले छोड्न सकेनौँ। तर छोड्न सकेन भनेर छोड्नै नसक्ने चिज त होइन यो। छोड्न सकिन्छ यसलाई। नबुझेर सुरुमा खाँदाखेरि नबुझेर खाइन्छ। सुरुमा हामीले खाँदाखेरि चाहिँ नि यसको ज्ञान नभएर खान्छौँ हामीले। त्यो बेच्न आउने डिलरहरूले तपाईँहरूलाई यो ड्रग्स खानुभयो भने भोलि तपाईँको घरमा झगडा हुन्छ, तपाईँ भोलि चाहिँ नि एकदम असक्षम हुन्छ, तपाईँले चाहिँ भोलि समाजमा गएर तपाईँ चाहिँ अपराधी बन्नुहुन्छ, भोलि गएर तपाईँले चाहिँ नि के भन्छ चोर्नुपर्छ भनेर भन्यो भने खान्थ्यो होला त हामीले। तर अहिले किन खानु पर्यो त हामीले भन्दाखेरि त्यो कुराको ज्ञानै भएन हामीलाई। हामीले रोल मोडल पनि कस्तोलाई बनायौँ त? रङ रोल मोडल छान्यौँ हामीले। झगडा गर्ने दाइ, एकदम चाहिँ जोसिला दाइ, आँटिला दाइ, त्यो आँट कसरी आयो त भनेदेखि त त्यो ड्रग्सले, स्टिमुलेन्ट ड्रग्स खाएर आयो उसलाई ड्रग। ल
नाइट्रोभेट खायो गर्यो एकदम चाहिँ नि जोस आयो गर्यो होइन। अनि अब रक्सी र गाँजा यस्तो मिसाएर खायो भने अनि मिसाएर ड्रग्स खायो भने झन् त्यसको इफेक्ट नराम्रो हुन्छ, त्यसले गर्दाखेरि गाह्रो हुन्छ। त्यस कारण हामीले के बुझ्नुपर्छ त, यो ड्रग्स खाएर चाहिँ नि ऊ यसरी आफ्नो घर छोडेर सुधार केन्द्रमा आएर बस्नु परेको छ। आफ्नो कतिको व्यापार बिजनेस हो थियो होला, कतिको घरमा श्रीमती भर्खर बिहा गरेको थियो होला, कतिको घरमा आमा बाउ समस्या थियो होला, त्यो सबै छोडेर सुधार केन्द्र किन आउनु पर्यो त भन्दाखेरि हामीले बाहिर बस्यौँ भने ड्रग्स चाहने बित्तिकै खान पायो। ड्रग्स खाने बित्तिकै के हुन्छ त, शरीरको भिटामिन मिनरल्सहरू जल्छ। ड्रग्सको डेफिनेसन के हो थाहा छ कसैलाई? के हो ड्रग्सको डेफिनेसन? ड्रग्सको डेफिनेसन भनेको पोइजन, बिख हो। त्यो हामीले बिख खाइरहेको छौँ, त्यो बिखले हाम्रो शरीरको भिटामिन मिनरल्सहरू सबै जलाइदिन्छ। त्यो जलेपछि के हुन्छ त, हामीलाई गाह्रो हुन्छ। हाम्रो शरीर भनेको कस्तो हो त, हरेक चिजको सूचना दिन्छ। हामीलाई एउटा सानो कमिलाले खुट्टामा टोक्यो भने नि हामीले थाहा पाउँछौँ कि थाहा पाउँदैन? हामीलाई सूचना दिएको हो नि त, त्यो टोक्यो भनेर, दुख्यो भनेको। भने त्यस्तै जब हाम्रो शरीरमा तागत सिद्धिएपछि, ड्रग्स खाएपछि त्यो तागत सबै जलाइदिन्छ। त्यो तागत सब जलेपछि के हुन्छ त, ड्रग्स खाएको बेलामा के हुन्छ त, खाना नपाउँदाखेरि तपाईँहरू सबैलाई अनुभव छ, उठ्न सकिँदैन, हात खुट्टा एकदम लराकलुरुक हुन्छ, रक्सी खानेको हात यत्तिकै काम छ होइन। अनि त्यसपछि आएर चाहिँ नि टाउको दुख्छ, बान्ताउला जस्तो हुन्छ, सिगान चुइन्छ, र्याल चुइन्छ, गाह्रो हुन्छ, भित्रबाट कताबाट सास जाला, कताबाट के होला भने जस्तो हुन्छ होइन। त्यो सबै के भएको त भन्दा तपाईँहरू कमजोर हुनुभयो, भित्र तागत छैन। अब शरीरले तपाईँलाई सूचना दिइरहेको छ। अब त्यो सूचना दिएको भन्ने बुझिँदैन, नबुझेपछि के गरिन्छ त, फेरि एक अलिकति खान पायो भने, एक डोज दिन पायो भने हुन्छ भनेर दौडिहाल्नुहुन्छ। आमा कुटेर हुन्छ कि घरमै चोरेर हुन्छ कि के गरेर हुन्छ, फेरि खाइन्छ। फेरि खाएपछि के भयो त, शरीरले दिने सूचना दिइराखेको छ, तर तपाईँको दिमाग लट्ठ्यो। लट्ठेपछि के भयो त, अब थाहा भएन। थाहा हुन्छ त हामीलाई, थाहा हुँदैन। फेरि त्यो नसा त कति बेर हो र त, 2 घन्टा 3 घन्टा नसा देला, 4 घन्टा देला, 6 घन्टा देला, त्यसपछि फेरि नसा त उत्रिहाल्छ। उत्रेपछि फेरि पढ्न नसक्ने अवस्थालाई दुर्व्यसनी भन्छ होइन। अब यो दुर्व्यसनी अवस्थाबाट त तपाईँहरू बाहिर निस्किनु भयो। अब यहाँ तपाईँले चाहेर पनि खान्छु भनेर पाउनु भयो त, पाएन। नपाएको हुनाले तपाईँहरूले त अब तपाईँहरू दुर्व्यसनी त छैन होइन। कोही सबै त नयाँ आएको भने कोही कति दिनको छ, हिजो अस्ति आउनेलाई अलिकति गाह्रो होला, त्योभन्दा उतालाई त अब तपाईँहरू त्यो गाह्रो फेजमा छैन। अब ड्रग्स खानु नपाएर कुट्नुपर्ने अवस्थामा छैन तपाईँहरू। अब सुत्नको लागि ड्रग्स खानुपर्ने छैन। शरीर सबै पोल्युटेड भएपछि, सबै फोहोर भएपछि कहाँ निन्द्रा लाग्छ त, लाग्दैन। अब तपाईँहरू त क्लिन भइसक्यो, अब तपाईँहरूलाई ड्रग्स खानु पर्दैन। अब फेरि गएर तपाईँहरूले ड्रग्स खानुहुन्छ भने तपाईँहरूले दुःख पाउनुहुन्छ। नबुझेर खानु माफी पाइन्छ, बुझिसकेपछि खानु भनेको त त्यो जस्तो मूर्ख कोही पनि होइन होइन। हामीलाई 3 किसिमको क्रेभिङ आउँछ। एउटा फिजिकल क्रेभिङ, एउटा मेन्टल क्रेभिङ, एउटा इन्भाइरोमेन्टल क्रेभिङ। यो 3 किसिमको क्रेभिङले हामीलाई दुःख दिन्छ। फिजिकल क्रेभिङ हाम्रो चाहिँ के हुन्छ त, हामीले खाएको ड्रग्सहरू हाम्रो फ्याटमा गएर जम्मा हुन्छ। हाम्रो बोसो भनेको यस्तो चिज हो जसले हरेक कुरा स्टोर गरेर राख्छ, त्यसले जम्मा गरेर राख्छ बोसोले। हामीलाई अनि भोक लागेको बेलामा गरेको बेला त्यही बोसोले लिएर हामी चाहिँ नि अलिक केही दिन बाँच्छौँ। खानै नपाए पनि, केही खान नपाए 3-4 दिन हामी बाँच्छौँ नि होइन। कसरी बाँच्छौँ भन्दा त्यो बोसोले बचाउँछ हामीलाई। त्यो बोसो पनि सिद्धिएपछि अनि मर्छौँ हामी। ड्रग्स खाने मान्छेहरूको हेर्नु नि, धेरै जस्तो मान्छेको यो सबै सुकेको, पछाडि सुकेको, पाइन्ट खस्न लागेको, त्यो सबै बोसो सब सुक्या हुन्छ नि। कोही मात्रै अलिकति मोटो हुन्छ, नभए प्रायः धेरै जस्तो मान्छे चाहिँ दुब्लाउँछ। त्यस कारण त्यो बोसो फ्याटमा जम्मा भएको टक्सिकहरू जे खायो त्यही जम्मा हुने त हो नि। ड्रग्स धेरै खाएपछि टक्सिक धेरै जम्मा हुन्छ। त्यो टक्सिक चाहिँ नि मेल्ट भएर रगतमा जाने बित्तिकै क्रेभिङ आउँछ। त्यो क्रेभिङ आएपछि फेरि खाउँ लाग्छ। अब तपाईँहरूलाई पनि यहाँबाट गएपछि फेरि सेन्टरमा बस्यो भन्दैमा सबै कुरा चाहिँ नि जादुको छडी छैन नि त सेन्टरमा। तपाईँहरूलाई एकदम नयाँ मान्छे बनाएर पठाउन त सकिँदैन नि होइन। यहाँ आएको भनेको त तपाईँहरूले आफूलाई सर्भिसिङ गर्न आएको हो, आफूलाई बनाउन आएको हो, सुधार्न आएको हो। त्यस कारणले गर्दाखेरि अब त्यो क्रेभिङ आएपछि पनि तपाईँहरूले कन्ट्रोल गर्न चाहिँ सिक्नुपर्छ।
सेन्टरमा बस्ने भनेको कन्ट्रोल पावरलाई चाहिँ बढाउने हो। यहाँ गएपछि त त्यही छ, ड्रग्स त त्यही छ नि। तपाईँहरूको यो बोर्डर एरियामा त झन् कति धेरै छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो कन्ट्रोल पावर बढाउनुपर्छ। आफ्नो चाहिँ फिजिकल क्रेभिङहरू आउँदाखेरि चाहिँ आफूलाई कन्ट्रोल गर्नुपर्छ। मेन्टल क्रेभिङ भनेको तपाईँहरूको सबै पिक्चर त छ नि। अहिले तपाईँहरूले मलाई देख्नुभयो, कुनै बेला चाहिँ नि मलाई बाटोमा देख्नुभयो भने तपाईँहरूले चिन्नुहुन्छ नि, ओहो यो त के अरे नेपाल काठमाडौँबाट आएको रियाब चलाउने दिदी हो भनेर चिन्नु होला होइन। मेरो किन चिन्नुभयो भन्दाखेरि त तपाईँको दिमाग अहिले लट्ठेको छैन। त्यस कारण नलट्ठेको दिमागले सबै कुरा रेकर्ड गरेर राख्छ। मैले पनि कुनै एक दुईजनाको अनुहार चिनौँला, सबैको चिन्न नसके एक दुईजनाको अनुहार चिनौँला, त्यो रेकर्ड हुन्छ। एक ठाउँमा कहिलेकाहीँ हामी गएपछि त्यो बाटो हामीले कसरी चिन्छौँ? 2 महिना 3 महिना सुधार केन्द्र बसेर घरमा आमा बाउलाई फकाएर मलाई लैजा, म सिकिसकेँ, मैले बुझिसकेँ, जान्ने भइसकेँ, म एकदम भयो के अरे मलाई अब राख्नु पर्दैन, म एकदम ठिक भयो भनेर तपाईँहरू घर जाने होइन। एक दुईजना त पटके पनि हो। के फाइदा भयो? सुधार केन्द्र बस्यो, सिकियो, बुझियो, जानियो। अब ड्रग्स नखाए पनि सुत्न सक्ने भइयो, ड्रग्स नखाए पनि आफूले चाहिँ नि बाँच्न सक्ने भइयो। फेरि गएर खाइदियो भने के फाइदा भयो? फेरि खानुहुन्छ, 2-4 वर्ष फेरि ड्रग्समा बित्यो, पैसा नाश, सब चिज नाश, इज्जत नाश, फ्यामिलीको ट्रस्ट खत्तम, सब चिज खत्तम। अनि फेरि आएर एकचोटि फेरि सुधार केन्द्रमै बस्नुपर्ने हुन्छ हेर्नुहोस्। त्यस कारणले त्यसमा फाइदा केही पनि छैन। त्यस कारणले मेन्टल क्रेभिङलाई कन्ट्रोल गर्न, जस्तो हाम्रो कोही मान्छे आफन्त मरेको बेलामा हामीलाई चाहिँ नि बेहोस भएर ढलेको पनि देखाएको छौँ नि त। भोलिपल्ट फेरि बेहोस भएर ढल्दैन नि त। 24 घन्टामा ऊ अलिकति मेन्टल्ली स्ट्रङ हुन्छ। तर 6 महिनासम्म फोटो र लुगा देखेर रुने मान्छे पनि देखाएको छौँ नि हामीले। फेरि वर्ष दिन भएपछि मान्छे त त्यही मरेको हो नि, तर त्यो फोटो र लुगा देख्दा पनि रुँदैन नि त। किन भन्दा ऊ मेन्टल्ली स्ट्रङ हुन्छ। कसरी स्ट्रङ भयो भन्दा त समयले। त्यस कारण तपाईँहरू पनि लामो समयसम्म अलिकति सुधार केन्द्रमा बस्नुभयो भने तपाईँहरू पनि मेन्टल्ली स्ट्रङ हुन्छ। यही बिगी छैन, यही सब ड्रग्स त्यो इन्भाइरोमेन्टमा जाँदाखेरि के गर्ने त भनेपछि सबभन्दा ठुलो कुरो एभोइड द ब्याड सर्कल। तपाईँको खराब साथीहरू, ड्रग्स खाने साथीहरू, दुर्व्यसनीहरूलाई चटक्कै छोड्न सक्नुपर्छ। सके अर्को ठाउँमा गइदिनु, सके विदेश। यहाँ चाहिँ 1 वर्ष बस्नुहोस् बरु। रियाबमा 1 वर्ष बसेर तपाईँको के पनि बिग्रिँदैन। छिटो जानुभयो भने चाहिँ बिग्रिने 3 तरिकाले बिग्रिन सक्नुहुन्छ। फिजिकल क्रेभिङ, मेन्टल क्रेभिङ र इन्भाइरोमेन्टल क्रेभिङ, यो 3 किसिमले तपाईँहरू बिग्रिन सक्नुहुन्छ। त्यस कारण 1 वर्ष तपाईँहरू आमा बाउले लान्छु भने पनि होइन, म चाहिँ अलिक दिन बस्छु, म चाहिँ अलिकति मेरो कन्फिडेन्स आएको छैन, म चाहिँ अब जिन्दगीभरको लागि ड्रग्स छोड्ने हुनुपर्ने हो नि त।